डिभेन्चर इज लङ टर्म लोन डिभेन्चर भनेको लङ टर्म लोन हो। डिभेन्चर भनेको लङ टर्म लोन हो। इस्युड बाई अ कम्पनीले इस्यु गर्छ, कम्पनीले जारी गर्छ। ठिक छ, कम्पनीले ल हाम्रो डिभेन्चर लिनुहोस् भन्छ पब्लिकलाई। अब किन भन्छ? टु रेज फन्ड्स फ्रम द पब्लिक अर इन्स्टिट्युसन्स। ओके, सो डिभेन्चर पनि एउटा माध्यम हो। कम्पनीमा कम्पनीलाई फन्ड आवश्यक परेको हुन्छ, पैसा आवश्यक पर्छ, कुनै सर्टेन काम गर्नको लागि आवश्यक पर्ने हुन्छ। सर्टेन काम गर्नको लागि मनी रेज गर्नुपर्ने हुन्छ, फन्ड्स रेज गर्नुपर्ने हुन्छ र कम्पनीले यस्तो अवस्थामा कम्पनीले डिभेन्चर इस्यु गर्न सक्छ। प्रक्रियाअनुसार डिभेन्चर इस्यु गर्दछ, कम्पनीले डिभेन्चर इस्यु गर्छ। अब तपाईँलाई लाग्न सक्छ कम्पनीले डिभेन्चर किन इस्यु गर्छ त भन्दाखेरि, अब टु रेज लङ टर्म फन्ड्स रेज गर्नको लागि, फर बिजनेस एक्सपान्सन, फर प्रोजेक्ट्स कामको लागि, टु मिट क्यापिटल रिक्वायरमेन्ट्स विदाउट इस्युङ सेयर्स। ओके, यस्तो विभिन्न कामहरूको लागि लिन सक्छ, उठाउन सक्छ। अब अकाउन्टिङ फर डिभेन्चर, इस्यु अफ डिभेन्चर एट पार। ओके, पार भ्यालुमा डिभेन्चर इस्यु गरेको अवस्थामा कसरी गर्ने त? अब यसको जर्नल एन्ट्री के हुन्छ? जर्नल एन्ट्री, अब यसको जर्नल एन्ट्री है, यसको जर्नल एन्ट्री के हुन्छ भन्दा, ब्याङ्क अकाउन्ट डेबिट। ठिक छ, ब्याङ्क अकाउन्ट डेबिट टु डिभेन्चर अकाउन्ट। यसलाई फर्मेटमा पछि देखाउँला फर्मेटमा। अहिले चाहिँ यो तपाईँहरूले बुझ्नु पऱ्यो। ठिक छ, ब्याङ्क अकाउन्ट डेबिट टु डिभेन्चर अकाउन्ट being debentures issued at par. Being debentures issued at par. Okay. अब यहाँ डिभेन्चर इस्यु गरेको छ। ओके, ब्याङ्क अकाउन्ट इज डेबिटेड। ठिक छ, कम्पनीले क्यास रिसिभ गरेको छ, क्यास ब्याङ्कमा आएको छ, ब्याङ्क खातामा आएको छ। ठिक छ, कम्पनीले डिभेन्चर इस्यु गर्दा क्यास आउँछ, क्यास रिसिभ गर्छ, मतलब त्यो पैसा कहाँ आउँछ? ब्याङ्क खातामा आउँछ, ब्याङ्क अकाउन्ट डेबिट। ठिक छ, ब्याङ्क अकाउन्ट डेबिट हुन्छ। ओके, त्यसै गरी डिभेन्चर अकाउन्ट इज क्रेडिटेड। ठिक छ, डिभेन्चर अकाउन्ट इज क्रेडिटेड। ओके, दिस इज द अमाउन्ट अफ लायबिलिटी। टु द कम्पनीको यो लायबिलिटी हो। यो पछि फिर्ता गर्नुपर्ने हुन्छ डिभेन्चर होल्डर्सलाई। अमाउन्ट पेएबल टु डिभेन्चर होल्डर्स। ओके, यो कम्पनीलाई फिर्ता गर्नुपर्ने हुन्छ। ठिक छ, कम्पनीलाई फिर्ता गर्नुपर्ने हुन्छ पछि। सो डिभेन्चर इज लायबिलिटी बढ्यो, कम्पनीको लायबिलिटी बढेको छ भने क्रेडिट एन्ट्री गर्नुपर्छ, क्रेडिट हुन्छ। ओके, तपाईँहरूले जर्नल एन्ट्रीको रुल, म एउटा रुल बताउँदैछु जसले गर्दा यो डिभेन्चरको एन्ट्री बुझ्न तपाईँलाई सजिलो हुन्छ। जस्तो एसेट्स, कम्पनीको एसेट्स बढेको छ भने डेबिट एन्ट्री गर्ने। कुनै पनि ट्रान्जेक्सनले कम्पनीको एसेट्स घटाएको छ भने क्रेडिट एन्ट्री हुन्छ। यो यसलाई नोट गर्नु होला है। त्यसै गरी लायबिलिटी,
अब कुनै पनि कम्पनीको लायबिलिटी बढेको छ भने क्रेडिट एन्ट्री गर्ने, अपोजिट हुन्छ। लायबिलिटी बढेको छ भने कुनै पनि ट्रान्जेक्सनले गर्दा लायबिलिटी बढेको छ भने क्रेडिट एन्ट्री गर्ने, ठिक छ। र लायबिलिटी घटेको छ भने डेबिट एन्ट्री गर्नुपर्छ। लायबिलिटी बढेको छ भने क्रेडिट एन्ट्री गर्ने, लायबिलिटी बढेको छ भने क्रेडिट एन्ट्री गर्ने, र लायबिलिटी घटेको छ भने डेबिट एन्ट्री गर्नुपर्छ, ठिक छ। अब यहाँ के हुन्छ, यसमा ब्याङ्कमा पैसा आयो, कम्पनीले डिभेन्चर इस्यु गरेको थियो, पार भ्यालुमा कम्पनीले डिभेन्चर इस्यु गर्यो, ब्याङ्कमा पैसा आयो, ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्कमा पैसा आएको छ, ब्याङ्क अकाउन्ट डेबिट, ठिक छ, ब्याङ्क अकाउन्ट डेबिट। त्यसपछि त्यो के को नाममा पैसा आएको भन्दा डिभेन्चरको नाममा पैसा आएको, फन्ड आएको हो नि त, डिभेन्चरको नाममा आएको। सो यो यस्तो डिभेन्चर हो, यो अमाउन्ट डिभेन्चर अमाउन्ट भनेको यस्तो अमाउन्ट हो, यो कम्पनीले पछि रिपे गर्नुपर्छ, फिर्ता गर्नुपर्छ, डिभेन्चर होल्डर्सहरूलाई फिर्ता दिनुपर्ने पैसा हो। दिस इज लायबिलिटी, यो त लायबिलिटी हो। लायबिलिटी बढ्यो कम्पनीको लायबिलिटी बढेको छ भने क्रेडिट एन्ट्री गर्ने, ओके। ब्याङ्क अकाउन्ट डेबिट टु डिभेन्चर अकाउन्ट क्रेडिट, डिभेन्चर लायबिलिटी हो, लायबिलिटी बढेको छ भने क्रेडिट एन्ट्री गर्ने, ओके। वाट कम्स डेबिट, क्यास कम्स डेबिट, क्यास कहाँ आएको छ, ब्याङ्क खातामा आएको छ, सो ब्याङ्क ब्यालेन्स बढेको छ, ब्याङ्क ब्यालेन्स बढेको देखिन्छ, त्यसो भए यसलाई के गर्ने, डेबिट एन्ट्री गर्ने, ठिक छ। लजिकल्ली बुझ्नुहोस्, कन्सेप्चुअल्ली बुझ्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। यसमा अर्को कुरा पनि के बुझ्नु भन्दा यो पार भ्यालु छ नि, पार भ्यालु यो इस्यु प्राइस हो, दिस इज इस्यु प्राइस, ओके। यसमा अब इस्यु प्राइस र फेस भ्यालु बराबर छ, ओके। यसको अर्थ कम्पनीले डिस्काउन्टमा पनि इस्यु गरेको छैन र प्रिमियममा पनि इस्यु गरेको छैन, नो डिस्काउन्ट नो प्रिमियम। यो सिचुएसन भनेको इस्यु अफ डिभेन्चर्स एट पार भनेको नो डिस्काउन्ट नो प्रिमियम, ओके। यसमा यो सिचुएसनमा नो प्रिमियम नो डिस्काउन्ट, अन्ली पार भ्यालु, ठिक छ। यो पार भ्यालुको कुरा त्यसरी बुझ्नुपर्छ, फेस भ्यालु इस्यु प्राइस बराबर फेस भ्यालु भएको छ कि यहाँ, ठिक छ, ओके। अब रिडेम्सन एन्ट्री लेखौँ है त। रिडेम्सन भनेको पेमेन्ट गरेको बुझ्नुहोस्। अब कम्पनीले के गर्दैछ, पेमेन्ट गर्दैछ, पेमेन्ट अफ एमाउन्ट अफ डिभेन्चरको अमाउन्ट रिपे गर्दैछ, फिर्ता गर्दैछ। माथिको सिचुएसनमा कम्पनीले डिभेन्चर इस्यु गर्यो, ठिक छ। डिभेन्चर इस्यु गर्छ, डिभेन्चर होल्डर्सहरूले डिभेन्चर प्राप्त गर्छन्, कम्पनीले क्यास प्राप्त गर्छ, कम्पनीमा क्यास आउँछ भने अब कम्पनीले रिडेम्सन गर्दैछ, कन्सेप्ट बुझ्नुहोस् है। रिडेम्सन गर्दैछ, पेमेन्ट अफ अमाउन्ट मतलब फिर्ता गर्दैछ कि, ठिक छ, फिर्ता गर्छ, ठिक छ। एन्ट्री फर रिडेम्सन, अब कम्पनीले के गर्छ, फिर्ता गर्छ। त्यसो भए अघिको केसमा डिभेन्चरकोबाट रकम उठाएको, फन्ड उठाएको हो भने अब त्यही कुरालाई फिर्ता गर्दैछ भनेपछि के गर्नु पऱ्यो, डिभेन्चर ओके, डिभेन्चर अकाउन्ट डेबिट, डिभेन्चर अकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट, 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 डेबिट एन्ट्री, दिस इज क्रेडिट एन्ट्री है। being debentures redeemed, okay, being debenture redemption, being debentures redemption made, okay, being debentures redemption made, okay। अब डिभेन्चर कम्पनीले के गर्दैछ, रिपेमेन्ट गर्दैछ, ओके, रिपेमेन्ट गर्दैछ।
ब्याङ्क अकाउन्ट डेबिट थियो योभन्दा अगाडि, अब ब्याङ्क अकाउन्ट क्रेडिट हुन्छ। किनकि उसले पैसा फिर्ता गर्दैछ, डिभेन्चरबाट उठेको रकमलाई फिर्ता गर्दैछ, डिभेन्चर होल्डर्सहरूलाई फिर्ता गर्नुपर्छ। ओके, ब्याङ्कबाट पेमेन्ट गर्नुपर्ने हुन्छ भनेपछि ब्याङ्क अकाउन्ट क्रेडिट हुन्छ। ठिक छ, ब्याङ्कमा रकम आएको बेलामा ब्याङ्क अकाउन्ट डेबिट हुन्छ। ओके, आएको बेलामा डेबिट हुन्छ। ब्याङ्कबाट पेमेन्ट गर्नुपर्ने छ, ब्याङ्कबाट पेमेन्ट गर्दाखेरि ब्याङ्क खाता घट्छ भनेपछि डेफिनेटली के हुन्छ, क्रेडिट एन्ट्री गर्नु पऱ्यो। र डिभेन्चर अब सो बराबरको रकम फिर्ता गरेपछि डिभेन्चर के हुन्छ, डिभेन्चर लायबिलिटी थियो, पहिला लायबिलिटी थियो, अब फिर्ता गरेपछि त लायबिलिटी रहेन। ओके, सो यसको क्रेडिट एन्ट्री गरेकोलाई अब हामी के गर्छौँ, डेबिट एन्ट्री गरेर यसलाई हामी यो अकाउन्टलाई सेटल गर्छौँ, यो अकाउन्टलाई मिलाउने गरिन्छ। ठिक छ, अब यसमा तपाईँले सरसर्ती समरी के बुझ्नु भन्दा, यसमा अकाउन्टिङ फर डिभेन्चर अन्तर्गत यो इस्यु एट पार, इस्यु अफ डिभेन्चर्स एट पार, कम्पनीले डिभेन्चर्स इस्यु गर्यो पार भ्याल्युमा इस्यु गरेको छ भने यसको जर्नल एन्ट्री के हुन्छ भन्दा ब्याङ्क अकाउन्ट डेबिट टु डिभेन्चर अकाउन्ट हुन्छ। त्यस्तै गरी यही उठेको रकमलाई अब कम्पनीले फिर्ता गर्दैछ, फिर्ता गर्छ, सर्टेन टाइमपछि फिर्ता गर्छ, 5 वर्षपछि, 10 वर्षपछि। ठिक छ, कम्पनीले फिर्ता गर्छ, त्यो सिचुएसन हो यो पेमेन्ट अफ अमाउन्ट भनेको। पेमेन्ट अफ अमाउन्ट भनेको यो हो। ओके, रिडेम्सन अफ अमाउन्ट भनेको त्यो, रिडेम्सन अफ डिभेन्चर भनेको यसलाई भन्न खोजेको। अब त फिर्ता गर्दाको तपाईँले इमेजिन गर्नुहोस् कि फिर्ता अब कम्पनीले फिर्ता गर्दैछ, त्यति बेलाको इमेजिन गर्नुहोस्, डिभेन्चर अकाउन्ट डेबिट हुन्छ टु ब्याङ्क अकाउन्ट हुन्छ। ओके, डिभेन्चर अकाउन्ट डेबिट हुन्छ टु ब्याङ्क अकाउन्ट हुन्छ। यसरी गर्न सकिन्छ, बिङ डिभेन्चर रिडेम्सन मेड। ओके, अब एउटा इक्जाम्पल हेरेर अघि हामीले सिकेको कन्सेप्टलाई क्लियर गरौँ है त। एबिसी लिमिटेड कम्पनीको नाम, कम्पनी एबिसी कम्पनी छ, डिसाइड्स टु इस्यु 1000 डिभेन्चर्स। ओके, 1000 डिभेन्चर्स, नम्बर अफ डिभेन्चर्स 1000 अफ आरएस अफ 100 रुपिज। ओके, 100 रुपिज इच। ओके, प्रत्येकलाई 100 रुपियाँ पर्छ। ओके, 1000 डिभेन्चर्स छ, प्रत्येकलाई 100 रुपियाँ पर्छ, इस्युड एट पार। ठिक छ, पारमा कम्पनीले इस्यु गरेको छ। यो एउटा पार्ट हो, हेर्नुहोस्, क्वेसन हो, यो एउटा पार्ट हो यो। ठिक छ, यसको हामी एउटा पार्टको एउटा एन्ट्री गर्नुपर्ने हुन्छ, एउटा एन्ट्री यसको हुन्छ। त्यस्तै गरी अब फेरि पढौँ। ओके, आफ्टर सर्टेन पिरियड अफ टाइम, अब 5 वर्षपछि, 10 वर्षपछि होइन, 10 वर्षपछि, 12 वर्षपछि कम्पनीले के गर्छ, रिडिम गर्छ। ठिक छ, कम्पनीले फिर्ता गर्छ, पेड अफ गर्छ कि कम्पनीले तपाईँको पेड गर्छ। यहाँबाट अर्को छ, अर्को सिचुएसन छ यहाँ, रिडिम देम एट देम पार आफ्टर अ सर्टेन पिरियड अफ टाइम। ठिक छ, अब तपाईँले के बुझ्नुहोस्, एकपल्ट कम्पनीले इस्यु गरेको छ। ओके, त्यसपछि ल मानौँ 10 वर्षसम्म त्यो पैसालाई चलाउँछ, युज गर्छ। त्यसपछि डिभेन्चर के गर्छ, रिडिम गर्छ, पेड अफ गर्छ, फिर्ता गर्छ। ओके, पेमेन्ट गर्छ। ओके, जोबाट उठाएको छ उसैलाई पेमेन्ट गर्छ। ठिक छ, पेमेन्ट गर्दा पनि पार भ्यालुमा नै के गर्दैछ, फिर्ता गर्दैछ। तपाईँको इस्यु गर्ने बेलामा पनि पार भ्यालुमा इस्यु गर्यो र फिर्ता गर्ने बेलामा पनि पार भ्यालुमा फिर्ता गर्दैछ। क्वेसनको सिचुएसन बुझ्नुभयो। यो क्वेसनमा दुईवटा पार्ट छ, दुईवटा सिचुएसन छ। एकपल्ट कम्पनीले इस्यु गरेको छ, सेयर इस्यु गरेको छ। ठिक छ, अर्को पटकमा कम्पनीले रिडेम्सन गरेको छ। आई होप यु अन्डरस्टुड दिस। ओके, अब क्वेसन बुझिसकेपछि तपाईँहरूले यो क्वेसनमा दुईवटा एन्ट्री गर्नुपर्छ भन्ने कुरा त बुझ्नु भएको छ। अब फर्स्ट अफ अल इस्युको एन्ट्री गरौँ न त, इस्युको एन्ट्री गरौँ। सो इस्यु अफ डिभेन्चर, सो इस्यु अफ डिभेन्चर एट पार। ओके, इस्यु अफ डिभेन्चर एट पार। सो कम्पनीमा पैसा आउँछ, ब्याङ्क खातामा पैसा आउँछ, ब्याङ्क अकाउन्ट डेबिट। ओके, ब्याङ्क अकाउन्ट डेबिट कति आउँछ, 1000 इन्टु 100, सो 1 लाख। त्यसपछि 2 के को नाममा पैसा आउँछ, डिभेन्चरको नाममा, किनकि कम्पनीले डिभेन्चर इस्यु गरेको छ, डिभेन्चरको नाममा पैसा आउँछ। ठिक छ, 1 लाख। इज दिस ओके? ओके, सो न्यारेसन के हुन्छ त, बिङ डिभेन्चर्स इस्युड
एट पार, बिङ डिभेन्चर्स इस्युड एट पार। ठिक छ, ओके। ब्याङ्क अकाउन्ट डेबिट, क्यास रिसिभ्ड बाई द ब्याङ्क, क्यास वाट कम्स, क्यास कम्स इन ब्याङ्क अकाउन्ट, सो डेबिट एन्ट्री, ओके। क्यास आएको छ, डेबिट एन्ट्री, ब्याङ्क खातामा आएको छ, डेबिट एन्ट्री, ओके। सो के को नाममा, डिभेन्चरको नाममा। डिभेन्चर के हो, लायबिलिटी हो, लायबिलिटी हो नि त, लायबिलिटी बढ्यो, कम्पनीको लायबिलिटी बढेको छ है, कम्पनीको लायबिलिटी बढेको छ भने क्रेडिट एन्ट्री गर्ने। ठिक छ, कम्पनीको लायबिलिटी बढेको छ भने क्रेडिट एन्ट्री गर्ने। दिस इज न्यारेसन बिङ डिभेन्चर्स इस्युड एट पार, ओके। अहिलेसम्म तपाईँले के गर्नुभयो भन्दा एबिसी लिमिटेडले डिभेन्चर इस्यु गरेको थियो, एट पार भ्यालुमा इस्यु गरेको थियो 1000 डिभेन्चर्स, हामीले सोको एन्ट्री गऱ्यौँ। अब हामी रिडेम्सनको एन्ट्री गर्दैछौँ, गर्छौँ। सो अब रिडेम्सन एन्ट्री गरौँ है त, रिडेम्सन एन्ट्री। यो के बुझ्नु भन्दा अब कम्पनीले डिभेन्चरको नाममा लिएको पैसा, उठाएको पैसा फिर्ता गर्दैछ क्या। यो एन्ट्रीले के देखाउँछ, त्यो डिभेन्चर फिर्ता गरेको देखाउँछ। ठिक छ, अब अघि डिभेन्चर लिँदाखेरि क्रेडिट एन्ट्री गर्नुभएको थियो, अब फिर्ता गर्दैछ, डेबिट एन्ट्री, अपोजिट भयो नि होइन, डेबिट एन्ट्री। अब लायबिलिटी घट्छ, ओके। डिभेन्चर अकाउन्ट डेबिट, ओके। यो लायबिलिटी घटेको देखाउनु पऱ्यो नि त, अब डिभेन्चर घटेको देखाउनु पऱ्यो। डिभेन्चर अकाउन्ट डेबिट टु के मार्फत, ब्याङ्क खाता मार्फत, ब्याङ्क ब्यालेन्स घट्छ। ठिक छ, ब्याङ्क ब्यालेन्स घट्छ। अमाउन्टमा नो चेन्ज, ओके, अमाउन्टमा नो चेन्ज, किनभने कम्पनीले इस्यु गर्दाखेरि पनि पार भ्यालुमा इस्यु गरेको छ, द्याट इज 100 रुपिज एकर्डिङ टु द्याट क्वेसन। त्यस्तै गरी रिडेम्सन गर्ने बेलामा, फिर्ता गर्ने बेलामा पनि पार भ्यालुमा नै फिर्ता गरेको छ, त्यस कारणले गर्दा अमाउन्टमा, यो क्वेसनमा अमाउन्ट परिवर्तन भएको छैन। सो अब न्यारेसन के हुन्छ भन्दा बिङ रिडेम्सन अफ डिभेन्चर, एट पार बाई पेमेन्ट थ्रु ब्याङ्क खाताबाट पेमेन्ट भयो नि त, ओके। पेमेन्ट थ्रु ब्याङ्क, बिङ रिडेम्सन अफ डिभेन्चर्स एट पार बाई पेमेन्ट थ्रु ब्याङ्क। ठिक छ, डिभेन्चर अकाउन्ट इज डेबिटेड, यो डेबिट एन्ट्री हो, डेबिटेड, दिस इज डेबिट एन्ट्री, ओके। लायबिलिटी, अमाउन्ट अफ लायबिलिटी क्लियर्ड भयो। ठिक छ, डिभेन्चर फिर्ता गरेपछि त लायबिलिटी घट्छ, क्लियर्ड हुन्छ। ठिक छ, सो ब्याङ्क अकाउन्ट इज क्रेडिटेड, सो क्यास पेड आउट अफ द कम्पनी, सो ब्याङ्क अकाउन्ट इज क्रेडिटेड। ठिक छ, ब्याङ्क अकाउन्ट इज क्रेडिटेड, ओके। यहाँसम्म हेरिदिनु भयो, थ्याङ्क यू सो मच। आजलाई यति गरौँ, नेक्स्ट भिडियोमा फर्दर क्वेसन्स र त्यसको सोल्युसन लिएर फेरि अर्को भिडियो बनाउनेछु। यहाँसम्म हेरिदिनु भयो, थ्याङ्क यू सो मच। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू।